लासो फ्यापुलजी तसिदेले नमस्ते सबैले सन्चै होला मलाई पनि एकदमै सन्चै छु र आज म एकदमै महत्त्वपूर्ण भिडियो लिएर तपाईहरुको माझमा फेरि पनि उपस्थित भइसकेको छु र आजको एकदमै महत्त्वपूर्ण विषय रहेको छ बुद्धिस्ट धर्म परम्परा अनुसार शुभ जन्मदिन बर्थडे कसरी मनाइन्छ शुभ जन्मदिनमा के शुभ कार्यहरू गर्दा अति राम्रो र के अशुभ कार्यहरू गर्दाखेरि नराम्रो र कस्तो सिस्टमले मनाउने भन्ने विषयमा म जानकारी लिएर आएको छु। सबैले यो भिडियोलाई अन्तिम तक हेरिदिनु होला, हेरेर शेयर लाइक कमेन्ट गरिदिनु होला र मेरो फेसबुक पेजलाई सबैले फलो पनि गरिदिनु होला। र आज म यो बर्थडेको विषयमा है आफ्नो बुद्धिस्ट धर्म परम्परा अनुसार चाहिँ बर्थडेलाई कसरी मनाउँदा रहेछ त के गर्नुपर्ने रहेछ त भनेर म त्यो जानकारी दिनको लागि आइसकेको छु। सबैले अन्तिमसम्म हेरिदिनु होला, एकदमै जानकारीमूलक भिडियो रहेको छ। र यो बर्थडे मनाउँदाखेरि चाहिँ अब हाम्रो बुद्धिस्ट परम्परा अनुसारमा चाहिँ बर्थडे मनाउँदाखेरि अथवा आफ्नो शुभ जन्मदिन मनाउँदाखेरि चाहिँ शुभ जन्मदिन भने चाहिँ शुभ कार्यहरू गराउनु पर्छ अरे। शुभ जन्मदिनमा चाहिँ बर्थडेको दिनमा चाहिँ शुभ कार्यहरू गर्ने भन्दैछ है, एकदमै राम्रो कामहरू गर्नुपर्छ अरे भनेर भन्दछ। जसको बर्थडे छ उसको नाममा राम्रो कामहरू गर्ने, जस्तो शुभ कार्यहरू र अशुभ कार्यहरू चाहिँ त्याग्ने, अशुभ कार्यहरू सबै नगर्ने अथवा पाप कार्यहरू चाहिँ सबै त्याग्ने भनेर भन्दछ है बुद्धिस्ट परम्परा अनुसारमा चाहिँ। अब यो पाप कार्यहरू अशुभ कार्यहरू चाहिँ के हो त भन्दाखेरि अहिले समाजमा एकदमै विकृति भएर बसेको छ, एकदमै नराम्रो बिग्रेर फैलिएर बसेको छ हैन। त्यो चाहिँ हाम्रो बुद्धिस्ट धर्मभित्रमा अथवा बुद्धिस्ट धर्म नेमशील विपरीत हुन जान्छ है। अनि यो विकृति के छाएको छ त बर्थडे गर्दाखेरि हैन भन्दाखेरि म तपाईहरुले सुनाउन गइरहेको छु, तपाईहरु सुन्नु होला, बुझ्नु होला। र यो बर्थडे गर्दाखेरि हाम्रो समाजमा चाहिँ अहिले यो केक काट्दाखेरि है मैले देखेको अनुसारमा पनि मैले तपाईहरुलाई जानकारी दिएको छु। केक काट्दाखेरि धेरै जसोले केकमा क्यान्डल बत्ती लगाउँछ है, क्यान्डल बत्ती मोमबत्ती जलाउँछ, मैले धेरै जसो देखिरहेको छु। केकमा क्यान्डल मोमबत्ती जलाएर र केक काट्नुभन्दा अगाडि फुकेर केक काट्छ हो। एक नम्बरको अशुभ चाहिँ त्यसमा हुन जान्छ है। हाम्रो बुद्धिस्ट धर्ममा के भन्छ भने कुनै पनि दीप प्रज्वलन गरेपछि, दीप जलाएपछि अथवा कुनै पनि नाङसल बत्ती छिमी जलाइसकेपछि त्यसलाई बुझाउनु हुँदैन, र बुझ्नु दिनु हुँदैन र अन्तिमसम्म जलाउन दिनुपर्छ भनेर भन्दछ। हामीले आफ्नो शुभ जन्मदिनमा मोमबत्ती दीप जलाएर, बत्ती जलाएर फेरि त्यसलाई केक काट्नुभन्दा अगाडि फुकेर त्यो दीपलाई बत्तीलाई फुकेर चाहिँ हामीले केक काट्यो भने त्यो अशुभ हुन्छ अरे। शुभ दिनमा अशुभ कहिले पनि नगर्नु भन्छ है। त्यसले गर्दाखेरि हमेसा ख्याल राख्नु होला, तपाईहरुले आफ्नो जन्मदिनमा कहिले पनि मोमबत्ती जलाएर फुकेर ननिभाउनु होला है। यो चाहिँ एकदमै अशुभ हुन्छ, आफ्नो जन्मदिनमा अशुभ बनाइदिन्छ हो। त्यसले गर्दा यस्तो कार्यहरू चाहिँ बिल्कुल यो बुद्धिस्ट सिस्टममा परम्परामा पर्दैन, यस्तो चाहिँ तपाईहरुले नगरिदिनु होला है। र यदि तपाईहरुले गर्नु मन छ भने कस्तो सिस्टम गर्दा राम्रो भने चाहिँ यदि तपाईले क्यान्डल बत्ती नजलाइकन तपाईले साइडमा हैन, केकको साइडमा एउटा थालमा चामल हाल्ने, सिक्की पैसा हाल्ने, कोको मेन्दो हाल्ने, अनि त्यो थालको बीचमा एउटा नाङसल छिमी बत्ती बनाउने है, छिमी जलाउने एउटा नाङसल बत्ती बनाएर अनि केक काट्नुभन्दा अगाडि नाङसल जलाउने, अनि धूप जलाउने, अनि यसो घुराएर कुञ्जेक सुमलाई साङ्गेलाई प्रार्थना गरेर अनि धूप गाडेर मनभित्रबाट राम्रो सोचेर अनि केक काट्ने हो। त्यसो गर्नाले शुभ हुन्छ है, त्यसो गरे भने चाहिँ राम्रो हुन्छ। अनि एउटा लोटामा ठुई पानी बनाउने हैन, एउटा लोटामा ठुई पानी अथवा आफ्नो घरमा बुम्बा छ भने छैन भने चाहिँ एउटा लोटामा ठुई पानी बनाउने, अनि ठुई पानी बनाएर चाहिँ त्यसमा केशर कपुर तितेपातीहरू त्यसमा राखेर चाहिँ अनि त्यो केकलाई छड्किने र जसको जन्मदिन छ उसलाई पनि छड्किदिने, शुद्धिकरण गरिदिने है। त्यसो गर्नाले अति राम्रो हुन्छ। यदि तपाईहरुको गाउँठाउँ बस्तीमा छेउछाउमा लामा मेमेहरू हुनुहुन्छ भने उहाँहरूले लगेर केक काट्नुभन्दा अगाडि अष्टमङ्गलको पाठ, शुभ मङ्गलको पाठ गरेर गरे भने अति राम्रो हैन। यदि लामा छैन, टाढा छ, पाएन भने पनि तपाईहरुले त्यस्तो विधिबाट आफैले त्यस्तो सिस्टम गरेर पनि बर्थडे गर्न सकिन्छ है। त्यो चाहिँ बर्थडे गर्नेको राम्रो सिस्टमहरू भयो यदि गर्नुहुन्छ भने। अनि अर्को कुरा के छ भने हाम्रो समाजमा एकदमै बिग्रेको बर्थडेको दिनमा चाहिँ हत्या गर्ने है।
अब आज बर्थडे छ भनेर एकदमै जनावरहरू ल्याउने, अब कुखुरा बाख्राहरू ल्याउने, काट्ने, मार्ने हैन। आफ्नो शुभ जन्मदिन परेको छ, शुभ जन्मिएको दिनमा, आफ्नो जन्मदिनमा अरू मर्नुपर्ने दिन हुन्छ है। हो त्यस्तो चाहिँ कदापि नगर्नु। आफ्नो जन्मिएको दिनमा अरूले प्राण दिनुपर्ने दिन हुन्छ त्यो चाहिँ। त्यसले गर्दा चाहिँ अरू चिज आफ्नो जन्मिएको दिनमा चाहिँ भरे 4-5 कुखुरा मर्नु पर्यो, उसको ज्यान गयो हैन। त्यसले गर्दा चाहिँ कदापि बर्थडेको दिनमा, शुभ जन्मदिनमा चाहिँ मारकाट नगर्नु। घरमा कुखुरा बाख्रा कुनै पनि जीवजन्तु लिएर चाहिँ, जनावर लिएर नकाट्नु भन्छ है। यदि हामीले काट्यो, आफ्नो बर्थडे गर्नुको लागि त्यसरी लिएर काट्यो भने त्यो काटेको, त्यो उसको ज्यान गएको पाप, त्यो जन्मिएको व्यक्तिले जुन जन्म के अरे बर्थडे गर्न गइरहेको छ, शुभ जन्म भएको त्यो बर्थडे गर्ने र घरको परिवारलाई पनि सबैलाई त्यो पापको भारी हुन्छ, पाप भोग्नुपर्छ भनेर भन्दछ है। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ आफ्नो शुभ जन्मदिनमा चाहिँ कुनै हत्या, मारकाट नगरिदिनु होला र त्यस्तो अशुभ चिजहरू पनि नगरिदिनु होला है। अनि भनेपछि अब शुभ कार्य चाहिँ के गर्ने त हैन। शुभ कार्य बर्थडेको दिनमा आफ्नो बुद्धिस्ट परम्परा अनुसारमा चाहिँ के गर्दा चाहिँ एकदम राम्रो त भन्दाखेरि चाहिँ सबसे बेस्ट राम्रो शुभ जन्मदिनमा शुभ कार्यहरू के गर्ने भन्दाखेरि चाहिँ यदि आफ्नो बर्थडे परेको छ भने चाहिँ तपाईँले के गर्नुपर्छ भने अब बिहानै उठ्ने, आज मेरो बर्थडे परेको छ हैन, अथवा उसको बर्थडे, जसको पनि बर्थडे परेको छ उसले चाहिँ बिहानै उठेर आफ्नो गाउँ ठाउँमा गुम्बा कहाँ छ हैन, यदि आफ्नो गाउँ ठाउँ बस्तीहरूमा गुम्बा कहाँ छ, गुम्बामा दर्शन गर्न जाने है। एकदम राम्रो चाहिँ शुभ कार्य, शुभ जन्मदिनमा शुभ कार्य भनेको चाहिँ यो राम्रो अति उत्तम कार्य हुन्छ। आफ्नो के अरे बस्ती गाउँठाउँमा कहाँ गुम्बा छ गुम्बामा जाने, अनि गुम्बामा गएपछि गुम्बा कोरवा गर्ने, गुम्बालाई घुम्ने, अनि गुम्बाभित्र गएपछि गुम्बाभित्रको कोन्चेक सुमसाङ्गेहरूलाई दर्शन गर्ने, गुम्बामा गएर नाङसल छिमी बत्ती नाङसल जलाउने हैन, नाङसल फुल्सी गर्ने चढाउने र भगवानलाई दीप अर्पण गर्ने हैन, अनि छोक प्रसाद फुल्सी गर्ने, साङ जलाउने, अनि शरणगमन गर्ने, अनि ढोक्ने, अनि गुम्बामा भएको लामालाई आफ्नो दिन दशा ग्रह विघ्न बाधा आयु बढाउनुको लागि चाहिँ एकदमै मलमहरू गर्न दिने, मलमहरू गर्न लगाउने हैन, अनि दान पुण्यहरू गर्ने हो। त्यसो गर्नाले एकदम अति उत्तम हुन्छ अरे, अति लाभदायक, अति पुण्यवान हुन्छ भनेर भन्दछ है। हो त्यही कारणले गर्दाखेरि हामीले बर्थडेमा चाहिँ त्यस्तो सिस्टम गर्नुपर्छ, गुम्बामा जाने, त्यस्तो धार्मिक कार्यहरू गर्न लगाउने। यदि धेरै खर्च गर्नु मन छ आफ्नो बर्थडेमा हैन, धेरै गर्नु छ भने तपाईँहरूले अर्को सिस्टम भनेको चाहिँ एकदम सबसे पुण्य कमाउने भनेको दान भन्छ है। दान गरे भने धेरै पुण्य कमाउनु हुन्छ भन्छ। त्यसले गर्दा तपाईँहरूले कुनै धर्मको नाममा, मठ मन्दिरको नाममा, अथवा दुखी असहाय, दिन दुखी गरिब भिखारी अथवा कुनै आश्रमहरूमा तपाईँहरूले चाहिँ आफूले जे सक्ने त्यस्तो चिजहरू दान दियो भने त्यो बर्थडेको दिनमा, स्पेसल शुभ जन्मदिनमा चाहिँ शुभ कार्य राम्रो काम गऱ्यो भने चाहिँ अति उत्तम, अति धेरै लाभ, धेरै पुण्यहरू कमाउन सक्छ भनेर भन्दछ है। हो त्यसले गर्दाखेरि चाहिँ त्यस्तो नराम्रो चिजहरू, नराम्रो कार्यहरू चाहिँ, अशुभ कार्यहरू चाहिँ हामीले त्याग्नुपर्छ बुद्धिस्ट धर्म परम्परा अनुसारले, र राम्रो शुभ कार्य मात्रै हामीले गऱ्यो भने आफ्नो बर्थडेको दिनमा र आफूले गरेको कामको फलले गर्दाखेरि सधैँभरि शुभ शान्ति, शुभ मङ्गल, शुभ समृद्धि हुन्छ है। हो त्यही कारणले गर्दाखेरि मैले यो सानो छोटकरीमा जानकारी दिएको छु। आफ्नो बर्थडेमा तपाईँहरूले यदि आफ्नो घरमा छोराछोरीको बर्थडे छ र कसै आफ्नै बर्थडे छ भने तपाईँहरूले एकदम आफ्नो बुद्धिस्ट परम्परा अनुसारले गर्नु होला है। यदि बुद्ध धर्म मान्नुहुन्छ, बुद्धिस्ट धर्म मान्नुहुन्छ भने चाहिँ तपाईँहरूले आफ्नो धर्म सिस्टमले गर्नु होला, र त्यो समाजमा फैलिएको, समाजमा गरेको सिस्टमले, त्यो विकृति हिसाबले, नराम्रो किसिमले हैन, बुद्ध धर्म विरुद्ध अथवा नेम, बुद्धिस्ट धर्मको नेम विपरीतको कार्यहरू चाहिँ तपाईँहरूले नगराउनु। त्यस्तो कार्य गर्नाले चाहिँ समाजमा चलेको सिस्टमले गऱ्यो भने चाहिँ तपाईँहरूले आफ्नो शुभ जन्मदिनमा चाहिँ अशुभ हुन्छ र नराम्रो पाप कमाउँछ है, नराम्रो भर्चे लाग्छ, पाप भारी हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले शुभ जन्मदिनमा शुभ कार्यहरू गर्नु होला, राम्रो काम गर्नु होला, र तपाईँहरूलाई सधैँभरि राम्रो हुन्छ। र यस्तै सन्देशमूलक भिडियोहरू, जानकारीमूलक भिडियोहरू लिएर, यस्तै बुद्धिस्ट धर्म ज्ञानहरू, ज्योतिष शास्त्रको धर्म ज्ञानहरू हैन, ज्ञानगुणको कुराहरू लिएर म भिडियोमा फेरि पनि आउने छु। अहिलेको लागि भिडियोबाट म बिदा हुन चाहन्छु। लस्सो फ्यापुल्ला टसिदेले, नमस्ते।